दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। सरकारले सुरु गर्न लागेको पूर्व पश्चिम रेलमार्गको काम अगाडि नबढाउन संसदको विकास तथा प्रविधि समितिले सरकारलाई निर्देशन दिएको छ। किन रोकिँदैछ प्रक्रिया? कसैको स्वार्थले त रोकिन लागेको होइन भन्ने प्रश्न पनि उठ्छ। समितिका सदस्यसँग यो जवाब माग्नेछौँ हामी। सँगै अर्को विषय पनि जोड्नेछौँ। राप्रपामा आकर्षण भन्दा पनि पलायन बढी किन हुन्छ? हामीसँग हुनुहुन्छ समितिका सदस्य तथा राप्रपा नेता तथा एकमात्र राप्रपाका सांसद राजेन्द्र लिङ्गदेन। स्वागत छ यहाँलाई। धन्यवाद छ मनोजजी। राजेन्द्र लिङ्गदेन एक निर्वाचित सांसद, समग्रमा हेर्दाखेरि तपाईँ विकास निर्माण जहिले पनि अहिलेको अवस्थामा कोभिड-19 भनौँ आफ्नो पार्टीगत अभियानमा सधैँ सक्रिय रहेको देखिन्छ सामाजिक सञ्जालमा। कहिले आउनुभयो झापाबाट? 3-4 दिन बाद भर्खरै आएको छु। अहिले चरम कोरोनाको महामारीबाट हामी गुज्रिरहेको अवस्था छ। के छ झापाको अवस्था? झापा त फेरि सीमासँग पनि जोडिएको। प्रारम्भमा जसरी चाहिँ झापा जिल्लाको पनि मेरो निर्वाचन क्षेत्रको कचन कवल एउटा हट स्पट जस्तो देखिएको थियो। अहिले पछिल्लो दिनमा आएर जुन सरकारले लकडाउन खोलेपछि देशमै जुन महामारी फैलिएको र सोसाइटीमै अब कोभिड चाहिँ गयो भन्ने हल्ला चलिराखेको र त्यो अनुभूत भइराखेको बेला तुलनात्मक रूपमा फेरि मेरो क्षेत्र चाहिँ नियन्त्रणमा छ र अस्तिको दिन मात्रै कचन कवल चाहिँ कोरोना मुक्त गाउँपालिका चाहिँ बन्यो। त्यहाँ झन्डै 140 को हाराहारीमा कोरोना सङ्क्रमितहरू थिए। अहिले सबैजना मुक्त भयो र अहिले गाउँमा छैन र तर पनि गाउँपालिकाले आफ्नै लागतमा आफ्नै खर्चमा अब समुदाय स्तरमा नै PCR टेस्टको कामहरू गरिरहेको छ र अन्य स्थानीय तहहरूमा पनि सतर्कताहरू चाहिँ व्यापक रूपमा अपनाइएको छ र तुलनात्मक रूपमा चाहिँ झापा नियन्त्रणमा छ। नेपालको राष्ट्रिय गौरवको आयोजना पूर्व पश्चिम रेलमार्ग निर्माणमा तपाईँको असहमति भनौँ, विरोध किन? मनोजी, यो के भ्रम नरहोस् भने रेलमार्ग निर्माणमा म चाहिँ विकास प्रेमी मानिसको रूपमा र देशलाई चाहिँ यस्तो बनाउन सकिन्छ भने एउटा सपना देखेर राजनीतिमा लागेको मानिस, संसार बन्यो भने हाम्रो किन बन्दैन भनेर एउटा उत्साहका साथ राजनीतिमा रहेको मानिस, रेलमार्ग निर्माणमा मेरो विरोध होइन। तर अहिले खास गरी यो पछिल्लो खण्ड इनरुवा काँक्रेबिटा खण्ड 106 किलोमिटरको जुन रेलवे ट्र्याक बेड निर्माणको लागि टेन्डर आह्वान गरिएको छ र अहिले अन्तिम प्रक्रियामा छ। त्यो चाहिँ हामीले सधैँ भनिराखेको व्यापारी, कर्मचारी, नेता र न्यायालयको गठबन्धनको एउटा विद्रूप रूपको चाहिँ एउटा उदाहरण हो, जसले चाहिँ यो गठबन्धनबाट देशमा कुन प्रकारको भ्रष्टाचार भइराखेको छ भन्ने कुराको उदाहरण हो यो चाहिँ अहिलेको रेलवे सम्बन्धीको चाहिँ ठेक्का। त्यसकारण त्यो चाहिँ अहिले रोकिनु पर्दछ, त्यो भ्रष्टाचार रोकिनु पर्दछ, त्यो सच्याएर मात्रै अगाडि बढाइनु पर्दछ भन्ने चाहिँ मेरो धारणा हो। जस्तो यहाँले भन्नुभयो अनियमितता, भ्रष्टाचार भएको र हामीले चाहिँ त्यहाँको सम्पूर्ण वस्तुगत अध्ययन गरेर काम रोक्नको लागि निर्णय गर्यौँ भन्ने यहाँको भनाइ आयो। तर भ्रष्टाचार, अनियमितता प्रक्रिया सङ्गत भएन भन्ने कुरामा हेर्ने निकाय पनि त होला नि। तपाईँहरूले त्यसरी सिधा रोक्न मिल्छ? होइन, यो हेर्ने निकायमध्येको विकास तथा प्रविधि समिति पनि हो। त्यसको मुख्य चाहिँ नै यो मन्त्रालयलाई निर्देशन गर्ने, अनुगमन गर्ने मुख्य निकाय भनेकै विकास तथा प्रविधि समिति हो। त्यसले आफ्नो कर्तव्यको रूपमा एउटा निर्देशन दिएको छ। तर त्यसका अतिरिक्त पनि अन्य निकायहरू पनि थिए होइन। अब त्यसमा महालेखा परीक्षकले, अख्तियारले सरकारलाई बेला बेला दिएका जो निर्देशनहरू छन् र त्यति मात्रै होइन, अहिलेको चाहिँ खरिद ऐन छ, त्यसले दिएको निर्देशन, यी सबै कुरालाई पनि उल्लङ्घन गरेर जुन जबरजस्त ढङ्गले यो प्रक्रिया अगाडि बढाइएको छ।
यो भनेको सारा नियम पद्धतिलाई तोडेर पैसाको लागि सबै मिल्ने र पैसाको लागि जे पनि गर्ने र एउटा देश लुटको चाहिँ नि एउटा एकदमै के भन्दा एकदमै अब चाहिँ योभन्दा अर्को उदाहरण के हुन सक्छ भने न सबै मिलेर चाहिँ लुट्ने भनेको तपाईँ चाहिँ अघिल्लोचोटि यही प्रकृतिको ठेका लाग्दाखेरि जयनगर, जनकपुर, बर्दिवास, सिमरा यी खण्डमा पनि यी कामहरू भइसकेको छ र कति ठाउँमा कामहरू सम्पन्न भएको छ है। त्यहाँ कसैलाई त्यहाँ योग्यता मागिएन। योग्यता मागिएनको मतलब अनुभवको योग्यता मागिएन। अहिले आएर त्यही प्रकृतिको अर्को काम गर्नको लागि यस प्रकारको काममा अनुभव भएकोलाई भनेपछि त अघिल्लोचोटि काम गरेकालाई मात्रै त्यहाँ प्रतिस्पर्धा गर्न दिने भन्ने कुरा यसै प्रष्ट भयो र यो मिलेमतो छ भन्ने त्यसै देखिन्छ। त्यसमाथि पनि यसको लागत इस्टिमेट पनि तपाईँ 106 किलोमिटर ट्र्याक बेड निर्माणको लागि भनेको त्यो पुरै रेलवे मार्ग निर्माण हुने होइन, त्यसको लागि माटो उठाउने काम मात्रै, माटो भर्ने काम मात्रै हो। त्यसको लागि 28 अरब भनेको झन्डै 1 किलोमिटर बराबर 26.5 करोड लगभग चाहिँ लागत आउँछ भनेपछि लागत इस्टिमेटमा पनि शङ्का गर्ने ठाउँहरू छन्। अनि जुन सिन्डिकेट अथवा केही निश्चित कम्पनीहरूले मात्रै प्रतिस्पर्धा गर्न पाउने त्यसले पनि चाहिँ त्यसै यसमा चाहिँ भ्रष्टाचार मिलेमतो छ भन्ने प्रश्न देखिन्छ र सम्बन्धित निकायहरूले बारम्बार भनेको छ कि तिमीले जग्गा प्राप्त नगरिकन, पूर्वाधारहरू तयार नगरिकन ठेका प्रक्रिया अगाडि नबढाउनु, निर्माण प्रक्रिया अगाडि नबढाउनु भनेर बारम्बार सरकारलाई निर्देशन दिएको छ। अहिले जग्गा मुआवजाको प्रक्रिया नै प्रारम्भ भएको छैन भन्दा पनि हुन्छ, किनभने 80% भन्दा बेसी मानिसहरूले त दाबी नै गरेको छैन, निवेदन नै गरेका छैन। यहाँले भनेको जस्तो भ्रष्टाचार अनियमितताका कुराहरू निकाल्नुभयो, तर बाहिर सुन्नमा आएको कुरा के छ भन्दाखेरि त्यहाँ जति पनि ठेक्का प्रक्रिया र उनीहरूलाई अहिले मूल्याङ्कनको क्रममा रहेका छन्, सर्टिफिकेट नभइकन, अनुभव नभइकन र उनीहरूको एउटा पहिलेदेखिको काम गरेको जति पनि छ तिनीहरूको चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको सबै कुरा नहेरिकन ठेक्का दिएको हो त, एउटा प्रश्न तपाईँलाई। र अर्को प्रश्न फेरि जुन झापा तपाईँ त्यहाँको निर्वाचित सांसद पनि हुनुहुन्छ, त्यहाँका नागरिकहरू विकास निर्माणको हिसाबले जुन एउटा नयाँ किसिमको मानिस आवत जावत लगायत सामान ढुवानीको हिसाबले रेल जाँदैछ, सुनिन्छ त्यहाँका जनताहरू मुआवजा नलिकन पनि आफ्नो जग्गा दिन तयार छन्। फेरि तपाईँले यसमा चाहिँ यो भ्रमपूर्ण कुराहरू हुन्। कोही व्यक्तिले एकजना दुईजनाले कसैले दिँदैछ भने त्यो मलाई थाहा छैन कि अहिले मुआवजाको लागि मानिसहरू आन्दोलित छन्। त्यहाँ सङ्घर्ष समिति बनेको छ, सरोकार समितिहरू बनेको छ। रकम त गइसक्यो होइन, रकम गएको छैन होइन, कसको जग्गा कति पर्यो भन्ने कुराकै टुङ्गो लागेको छैन, कसको जग्गा जाँदैछ भन्ने कुराको टुङ्गो नै लागेको छैन। एउटा किता नम्बर उल्लेख गरेको छ, त्यो किता नै अहिले छँदै छैन, त्यो किता काट भएर 10औं मान्छेकोमा गइसकेको छ। त्यस कारणले कसको जग्गा कति पर्यो भन्ने कुराकै टुङ्गो लागेको छैन। मुआवजा कसरी जाने, मुआवजाको लागि केही रकम प्रस्तावित गरिएको छ होइन, त्यही त गएको होइन, त्यो प्रस्तावित गरिएको छ। मान्छे त लिनलाई त आएकै छैन होइन, र कसले कति पाउने भन्ने कुराको टुङ्गै भएको छैन र मुआवजा निर्धारणै भएको छैन। त्यो त म प्रत्यक्ष रूपमा त्यहीँको साथीहरूसँग, त्यहाँको जनतासँग छलफल गरिराखेको छु र हिजोस्ति भर्खर मात्रै पनि त्यहाँका स्थानीय साथीहरू जो चाहिँ प्रभावित क्षेत्रका साथीहरू मसँग कुरा गर्न आउनुभएको थियो। त्यस कारणले त्यो मुआवजा कसैले तत्काल प्राप्त गर्दैछ भन्ने कुरा भ्रमपूर्ण कुरा हो र त्यो प्रक्रिया नै प्रारम्भ भएको छैन। किनभने अस्ति कडा लकडाउनको बेलामा 35 दिने सूचना निकालियो। त्यस बेला 80% मानिसहरूले झन्डै चाहिँ दाबी नै गरेको छैनन्, किनभने मेरो जग्गा परेको हो कि होइन भन्ने कुराकै टुङ्गो छैन र कति जग्गा पर्यो भनेर दाबी गर्ने त्यसको कुनै छलफल र टुङ्गो निर्गोल निस्केको छैन। त्यस कारणले यता यो प्रक्रिया चाहिँ कागजमा मात्रै, सूचनामा मात्रै प्रारम्भ भएको छ, त्योभन्दा अर्को चरण अगाडि गएको छैन। त्यहाँका जनताहरू के भन्छ, त्यहाँका स्थानीयहरू के भन्छ? र त्यहाँको स्थानीय त्यही कुरा हो, रेलवे मार्ग निर्माण हुनुको लागि अनुचित कुरा हुँदै होइन, हामी सबैको लागि खुसीको कुरा हो। तर मुआवजा सुनिश्चित हुनु पर्यो, अङ्क पनि ठिक हुनु पर्यो
भोलि चाहिँ नि रेलवे लिक चाहिँ नि जहाँ गयो त्यसको चाहिँ नि एरियाभन्दा दायाँ बायाँ कसैको जमिन काटेर 2 धुर 4 धुर मात्रै रहने भयो भने त्यस जमिनको अवस्था के हुन्छ? त्यस कारणले सरकारवालाहरूसँग व्यापक छलफल गरेर मात्रै हुनुपर्छ। त्यहाँ कयौँ मानिसहरू जो चाहिँ धनी पूर्जा नपाएका मानिसहरू छन्, वर्षौँदेखि जमिन मेरै हो भनेर उसैको जोत बोक्छ, कसैको दाबी पनि छैन। तर त्यस्तो अवस्थाको मानिसहरूको अवस्था के हुने हो? पहिले पुरानो राजमार्ग जो चाहिँ आफ्नो जग्गा राजमार्गमा गयो, राजमार्गको जग्गा खाली भएर अब त्यसको सट्टामा बसेको छ तर मानिसले पूर्जा लिएको छैन। अब त्यसमाथि चाहिँ यो बाटो आउने भयो, रेलमार्ग आउने भयो, अब यसको अवस्था के हुन्छ? यस्ता कयौँ प्रश्नहरू छन् जसको समाधान बिना यो काम अगाडि बढिरहेको छ। यो केवल कमिसनको लागि छिटो छिटो चाहिँ पैसा हात पार्नको लागि मात्रै यो काम अगाडि बढाइएको। जस्तो स्वयं प्रधानमन्त्री पनि यो ठुलो यो राष्ट्रिय गौरवको आयोजना चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गर्नुपर्छ भनेर लागिरहेको अवस्थामा झन् तपाईँ त त्यहाँकै निर्वाचित सांसद खुसी हुनुपर्ने अवस्था। खुसीको कुरा, त्यो कुरा खुसीको कुरा मनोजी। तर के हो भन्दाखेरि जयनगर, जनकपुर, बर्दिवास रेलवे चाहिँ नि मार्ग बनिसकेपछि त्यो मार्ग त बर्दिवासबाट इनरवाबाट काँकरभिटा हुनुपर्ने हो कि त काँकरभिटा इन्डियाबाट चाहिँ नि काँकरभिटासम्म जोडिने कुनै त्यस्तो मार्ग चाहिँ नि हुनुपर्थ्यो। उता त कुनै जोडिने व्यवस्था अहिले बनेको छैन। भनेपछि यो बिचमा मात्रै कहाँबाट रेल आएर कुद्छ? त्यति मात्र होइन कि अब 20-22 वटा पुल बन्न बाँकी छ। त्यसको चाहिँ नि अब ठेक्का प्रक्रिया प्रारम्भ हुनु बाँकी छ। त्यो ठेक्का लाग्यो भने पनि त्यो बन्नको लागि 4-5 वर्ष लाग्छ। भनेपछि अहिले त्यो माटो मात्रै उठाउने काम हो। यो अहिले जुन ठेक्का लाग्दैछ त्यो माटो मात्रै उठाउने काम हो। त माटो भरेर राखेपछि 4 वर्ष 5 वर्ष राखेपछि फेरि त्यो जुन बेला चाहिँ नि रेलवे लिक बिछ्याउने बेला आउँछ त्यस्तो बेला त यो माटो नै रहन्छ रहँदैन, त्यस्तो अवस्था छ। त्यस कारणले यो अत्यन्तै अव्यावहारिक छ, यो अहिले अनुचित छ। यसको पुरा तयारी गरेर मात्रै गर्नुपर्दछ, राज्यको पैसाको दुरुपयोग गर्नु हुँदैन भन्ने कुरा हो हाम्रो। जस्तो तपाईँको विरोध चाहिँ एक किसिमले त्यहाँ प्रश्न पनि उठ्छ। जस्तो यो रेल चाहिँ जनकपुरबाट चाहिँ प्रधानमन्त्रीले अहिले झापातिर लग्नु भएको छ, आफ्नो क्षेत्रतिर। तपाईँ पनि त्यहाँको सांसद हुनुहुन्छ। जनकपुरबाट यो पश्चिम जाने रेल हो, तर अहिले विरोध हुनुपर्ने जुन वीरगञ्ज क्षेत्रका स्थानीय लगायत त्यहाँका जनप्रतिनिधिहरूको विरोध ठ्याक्कै सरेर तपाईँहरूले गर्नुभयो, यो किन? अनि उहाँहरूले विरोध गर्नुभयो भएनसँग सरकार भएन। 2-3टा कुराहरू छ यसमा। एउटा मुआब्जाको कुरा टुङ्गो लगाएर गर्नु पर्यो। दोस्रो कुरा यो प्रतिस्पर्धा जो चाहिँ व्यापक गर्नु पर्यो। तेस्रो कुरा यसको जुन इस्टिमेट छ यसको चाहिँ नि पुनर्मूल्याङ्कन हुनु पर्यो। यो अनुभवी ठेकेदारहरू जो छ आफ्नो सर्टिफिकेट हातमा लिएर नै त्यहाँ गएका छन् भनेपछि जो पाए त्यसलाई ठेक्का दिँदा हुन्छ र? होइन, जो पाए त्यही होइन। अघिल्लोचोटि यही प्रकृतिको काम गर्दाखेरि रेलवे क्षेत्रमा यस प्रकारको काम गरेको अनुभव किन मागिएन र अहिले किन मागियो? होइन, यसले नै प्रश्न पार्छ कि अघिल्लोचोटि गरेकाहरूलाई मात्रै दिने भन्ने कुरा हो। रेलवे भन्ने शब्द जोडेर अहिले चाहिँ गरिएको छ, किनभने योभन्दा अगाडि त रेलमार्ग चाहिँ को काम भएको थिएन है। अब अघिल्लोचोटि के हो भने यो माटो पुर्ने काम गरेको अनुभव भएकोलाई चाहिँ मागिएको थियो होइन। त्यही कुरा माग्दाखेरि त अरू आमले प्रतिस्पर्धा गर्न पाउँथे। त्यस कारणले कि त यस प्रकारको 106 किलोमिटरमा यस प्रकारका 54 वटा टुक्रा बनाउनु पर्ने, ठ्याक यतिजनालाई चाहिँ भाग लाग्छ भनेर भाग लगाएर लक्षित गरेर बनाउनु नपर्ने, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हुने गरी गरेको भए सायद चाहिँ विज्ञहरूका अनुसार, अनुभवीहरूका अनुसार यस प्रकारको खुला प्रतिस्पर्धा हुने हो भने 8 देखि 10 अरब नै चाहिँ राज्यको चाहिँ बचत हुन सक्थ्यो भन्ने कुरा पनि आएको छ। प्रतिस्पर्धाले त पक्कै पनि त्यो लागत घटाउँथ्यो। अब यो चाहिँ प्रतिस्पर्धा हुन नदिने, निश्चित मानिसहरूले मिलेर खाने यो खालको चाहिँ आएछ। यो सर्वथा अनुचित छ र यो खास गरी अदालतले यस कुरालाई नियन्त्रण गर्नुपर्थ्यो। मानिसहरूको सबैको चाहिँ नि अन्तिम आधार भनेको अदालत हो, तर अदालतले पनि अपेक्षाकृत चाहिँ अब निर्णय गर्न सकेन मात्र होइन, अदालतले जुन निर्णय गर्यो त्यसले चाहिँ नि निराश तुल्याएको छ र यो प्रकारको गतिविधिले भ्रष्टहरूलाई प्रोत्साहित र उत्साहित तुल्याएछ। जस्तो सबै नेताहरू ठेकेदार चेपेर हिँड्छन् भनिन्छ, तपाईँलाई राजेन्द्र लिग्नेललाई
अर्को पनि आरोप लाग्ने गरेको छ समितिका सदस्य तपाईँ भएको नाताले हजुर। कतै राजेन्द्र लिग्देनको आफ्नो मान्छेलाई ठेक्का नपरेको कारणले यति धेरै विरोध गरेको त होइन भन्ने तपाईँलाई प्रश्न उठेको छ के भन्नुहुन्छ यसमा म कुनै ठेकेदार विशेषको पक्षबाट कुरा गरिराखेको छुइनँ है। यो खास गरी देशमा मैले प्रारम्भमा भनेको छु व्यापारी कर्मचारी नेता र अदालतको गठबन्धनबाट जुन किसिमले भ्रष्टाचारले संरक्षण र प्रश्रय प्राप्त गरिराखेको छ त्यसको अन्त्यको पक्षमा छु र निरन्तर रूपमा यसको आवाज मैले उठाइराख्नेछु। मैले कुनै ठेकेदार विशेषलाई अब यो पाउनेमा पनि मेरो चाहिँ निकटका मानिसहरू पनि हुनुहुन्छ, मैले चिनेका साथीहरू हुनुहुन्छ, अब हाम्रो समितिमै सँगै काम गर्ने साथीहरू पनि कतिको चाहिँ उहाँहरूको फर्महरू पर्छ भन्ने मैले सुनेको छु। यो कसले पाउँछ पाउँदैनसँग भन्ने कुरा होइन, सबैले पाउने व्यवस्था हुनु पऱ्यो, खुला प्रतिस्पर्धा हुनु पऱ्यो। खुला प्रतिस्पर्धा हुनुको अर्थ के हो भन्दाखेरि लागत घट्ने हो। लागत घट्ने भनेको देशको पैसा जोगिने हो। तर त्यो मात्रै होइन, अहिले ठेक्का निकाल्नको लागि आधारहरू नै निर्माण भएको छैन। मैले यो त खालि के हो भने एउटा उदाहरण दिएँ कि यो प्रतिस्पर्धा हुने छैन भन्ने कुरा, तर के हो भन्दाखेरि ठेक्का निकाल्नको लागि आधार नै तयार बनेको छैन। किन भन्दाखेरि वनसँग स्वीकृति लिनुपर्ने कुराहरू बाँकी नै छ। वनको स्वीकृति लिन मात्रै पनि कैयौँ वर्ष लाग्छ, प्रक्रिया सबैलाई थाहा छँदैछ। 800 भन्दा बेसी चाहिँ रुख कटानका कुराहरू चाहिँ आएका छन्। त्यसले एउटा समय र कोर्स लिन्छ। समयमा उसलाई साइड क्लियर नगरिदिएपछि, जग्गा उपलब्ध नगराइदिएपछि अनि ठेकेदारले दाबी गर्छ मलाई क्षतिपूर्ति चाहियो, मेरो मेसिन मेरो कामदारहरू चाहिँ नि बेकममा भएर बसे, मलाई क्षतिपूर्ति चाहियो भने फेरि राज्यले क्षतिपूर्ति दिनु पर्यो। यस प्रकारको क्षतिपूर्ति अघिल्लोमा पनि एउटा रमिता नमिता के भन्ने चाहिँ नि कन्स्ट्रक्सन कम्पनीले 18 लाख भर्खरै क्षतिपूर्ति लिएको कुरा पनि सार्वजनिक रूपमा अनि त्यसकै लागि त अब फेरि 2 अरब जाँदैछ र 1 अरब गइसक्यो भन्ने कुरा पनि त छ नि, सरकारले त्यहाँ पठाइसकेको छ होइन। मैले भने त्यो पैसा जम्मा पैसाको कुरा गर्नुहुन्छ भने त 2 अरब चाहिँ मुआवजा क्षतिपूर्तिको लागि अनि 2 अरब चाहिँ निर्माणको लागि भनेर चाहिँ नि पैसा कति राखेको छ होइन, पैसा त कति राखेको छ र 28 होइन होइन। त्यसले गर्दाखेरि सरकारले अर्थ मन्त्रालयले दिएको सहमतिको आधारमा यो ठेक्का निकालिएको छ। रकमको सुनिश्चितता भने ल अर्थ मन्त्रालयले म भएँ भनिदिएको आधारमा यो आयोजना अगाडि बढेको छ। तर प्रक्रियाहरू पुरा हुनु पर्यो। 28 अरब नै यदि खातामा व्यवस्था थियो भने पनि प्रक्रिया पुरा हुनु पर्यो, यो कामको सुनिश्चितता हुनु पर्यो, राज्यको पैसाको दुरुपयोग हुँदैन भन्ने कुराको ग्यारेन्टी हुनु पर्यो। यो अहिलेको कामले त पुरै दुरुपयोग बाहेक अरू कुरा केही पनि देखिँदैन। अब फेरि तपाईँलाई अघि नै भन्छु नि कि बर्दिवासदेखि इनोरवा बनाउने भनेको भए पो रेल जोडिएर इनोरवासम्म पुग्ने रहेछ भन्ने कुरा हुन्छ। अनि अदालतले पनि काम नरोक्नु भनेर आदेश जारी गरेको अवस्थामा सरकारले गर्न लागेको काममा तपाईँले रोक्न सक्नुहुन्छ? हामीले रोक्ने नरोक्ने भन्ने कुरा होइन, यसमा मेरो चाहिँ आपत्ति छ र मलाई जहाँसम्म लाग्छ यो काम त आफै रोकिन्छ। यो काम आफै रोकिन्छ भनेका केही कुराहरू जायज होला तर काम नै रोक्नु भनेर चाहिँ निर्देशन दिनु यो कतिको उचित हो? यो नैतिकताले दिन्छ सर। विकास निर्माणको काममा तपाईँहरू त बाधक जस्तो देखिनु भयो अहिले त। विकास समितिको निर्देशन र मेरो आफ्नै पनि भनाइ, मेरो आफ्नै पनि धारणा के हो भन्दाखेरि काम अहिले रोक्ने हो है, यो पुरै रोक्ने भन्ने कुरा होइन। त्यहाँ चाहिँ रेलवे मार्ग निर्माण नगर्ने भन्ने कुरा होइन। त्यो प्रक्रिया पुरा गरेर सबै कुरा अब काम नरोकिने गरी, राज्यलाई घाटा नहुने गरी, जनताको रगत पसिनाबाट उठेको त्यो पैसाको दुरुपयोग नहुने गरी काम गर भन्ने कुरा हो। त्यसले गर्दाखेरि रोक भन्ने निर्देशन भन्दा पनि अहिले रोकेर तिम्रो सबै कामहरू तयारी गरेर मात्रै अब यो बाटो रोकिँदैन भन्ने सुनिश्चितता गरेर मात्रै अगाडि जाऊ, प्रक्रिया पुरा गरेर मात्रै जाऊ होइन, प्रक्रिया पुरा गरेर मात्रै जाऊ भन्ने हाम्रो कुरा हो र हाम्रो धारणा हो। र तपाईँ चाहिँ अहिले लेखेर राख्नुहोस् कि यही प्रक्रियाले अगाडि बढायो भने पनि, सरकारले बिचेर यो अगाडि बढ्यो भने पनि समयमा यो निर्धारित समयमा यी कामहरू हुने छैन। भनेपछि यो रोकिन्छ? सक्दैन। किन भन्दाखेरि जग्गा प्राप्त गरेकै छैन, कसरी हुन्छ? जग्गा प्राप्त गरे हामीले रोक्नै परेन, राजेन्द्र लिङ्गदेनले रोक्नै परेन, विकास तथा प्रविधि समितिले रोक्नै परेन। केही मान्छेहरूले अब ठेक्का सम्झौता गर्छन् अनि पेस्की लिन्छन्, अलिक दिनपछि अलिअलि खनखान गरेर फेरि मोबिलाइजेसन खर्च लिन्छन् र कसले कमिसन थाप्नुपर्ने हो उनीहरूले थाप्छन्, गोजी भर्छन्, त्यहाँ चाहिँ विवाद भइराख्छ र वर्षौँपछि फेरि त्यो काम अगाडि बढ्ला।
तर के हो ठिकै छ, अब भन्दाखेरि अहिले काम अगाडि बढाउने भन्ने आफै कुरा स्वयं होइन। सक्रिय भएर लागेको काममा अब प्रधानमन्त्रीलाई त्यसको धन्यवाद छ जसले चाहिँ नि रेलमार्गको कुरा ल्याउनु भयो, त्यसको लागि धन्यवाद छ। तर प्रधानमन्त्रीले नै यो यसरी बाँडेर खाऊ, ओभर इस्टिमेट गर, लागत इस्टिमेट बढाऊ, यसरी चाहिँ नि केही निश्चित कम्पनीहरूलाई मात्रै दिने व्यवस्था मिलाऊ, अब यहाँ यो कुरा राख र अहिले त्यो मुआब्जा सुआब्जाका कुरा हुँदै गर्छ, पहिले यो पैसा बाँड्ने काम खर्च गर्ने काम चाहिँ गरिहाल भनेर भन्नुभएको होइन होला भन्ने मैले चाहिँ आशा राख्छु। र यदि प्रधानमन्त्रीकै त्यो प्रकारको इन्ट्रेस्ट हो भने त्यो दुर्भाग्यपूर्ण कुरा हो। तर जहाँसम्म लाग्छ सरकारले सुरु गरिसकेको कामलाई त्यसलाई प्रक्रियागत रूपमा सरकारले चाहिँ पुरा गर्नुपर्छ भन्ने आम नागरिकको चाहनामा तपाईँले पनि साथ दिनु आवश्यक देख्छु। हामी त त्यही कुरामा छौँ नि, हामीले कहाँ चाहिँ त्यो रेलवे मार्ग बन्नु हुँदैन भन्ने कुरा छ, हाम्रो लागि त खुसीको कुरा हो। तर यसको विषयमा पनि छलफल बहस हुनु चाहिँ जरुरी छ कि हाम्रो अहिलेको प्राथमिकता पूर्व पश्चिम महेन्द्र राजमार्गलाई 2 लेनबाट 4 लेन 6 लेन बनाउने अनि त्यसपछि रेलमार्गमा जाने हो कि अब चाहिँ पैसा यो महेन्द्र राजमार्गलाई लथालिङ्ग राखेर ट्राफिक जामको अवस्थामा राखेर अनि 15 वर्षपछि मात्रै कार्यान्वयनमा आउने रेलमार्गतर्फ पैसा लैजाने हो। त्यो पनि छलफलको विषय हो। प्राथमिकता के हो भन्ने कुरा त्यो पनि छलफलको विषय हो। त्यो चाहिँ फेरि चाहिँ रेलवे मार्ग बन्ने बित्तिकै अब यो काम सुरु हुने बित्तिकै सबै हाम्रा यातायात अथवा आवागमन सम्बन्धी समस्याहरू समाधान हुन्छन् भन्ने कुरा होइन कि हाम्रो प्राथमिकता अरूतिर पनि छन्, अरूतिर पनि दिनुपर्ने छ। किनभने अहिले त हामीले चाहिँ नि झापादेखि हिँड्यौँ काठमाडौँको लागि भने जाम नहुने कुनै ठाउँ र खण्ड छैन। त्यसकारणले हाम्रो प्राथमिकता यो बाटोतर्फ पनि जानु जरुरी छ। तर मैले फेरि पनि दोहोऱ्याएर के भन्छु, रेलमार्गको हामी विरोधी होइन, तर यसको नाममा राष्ट्रिय गौरवको आयोजनाको नाममा यो यस्तो महत्त्वपूर्ण काम हुँदैछ भन्ने नाममा यो लुट गर्ने छुट चाहिँ कसैलाई छैन। अब एकदम तपाईँले छोटो छोटोमा एन्सर दिनु होला। जस्तो रोकिएका अन्य ठेक्का पनि छन् नेपालमा, ठुला आयोजना पनि छन्, त्यतातिर तपाईँहरूको ध्यान चाहिँ किन गयो? किन छैन? अरू राष्ट्रिय गौरवको आयोजनाहरूमा फास्ट्यागमा हामीले त्यतिकै चासो राखिराखेका छौँ। हामीले भर्खरै पनि चाहिँ कर्णाली क्षेत्रको चाहिँ कर्णाली करिडोरको चाहिँ अध्ययन भ्रमण गरेर आएका छौँ, सरकारलाई निर्देशनहरू दिएका छौँ। त्यति मात्र होइन, मेलम्चीको बारेमा मेलम्ची खानेपानी आयोजनाको बारेमा हामीले प्रश्नहरू उठाइराखेका छौँ। त्यहाँ भएका भ्रष्टाचारको बारेमा व्यक्तिगत रूपमा भन्यो भने सबभन्दा बेसी मैले विकास तथा प्रविधि समितिमा कुराहरू उठाएको छु। तर के हो भन्दाखेरि मैले अघि भने फेरि पनि यो 4 थरी तत्त्वको जो सिन्डिकेटले देश आज चाहिँ लुटिराखेको छ, देशलाई चाहिँ एउटा बन्धक बनाएको छ, अब त्यो दुर्भाग्यपूर्ण कुरा हो। लिङ्गदेनजी, अब हामी केही राजनीतिक प्रसङ्ग पनि जोड्यौँ। प्रसङ्गमा राप्रपाको कुरा जन्मदै 2 पार्टीको रूपमा जन्मिएको राप्रपा टुटफुट र विभाजनको श्रृङ्खला अहिले पनि सम्झिँदाखेरि त्यसको सम्झि साध्य पनि छैन। तपाईँलाई के लाग्छ, फेरि पनि यो राप्रपा अहिले एकता भएको छ, यो एकता अहिले निल्नुन्न ओकल्नुको अवस्थामा छ भनेर मैले भन्दाखेरि यो गलत हुन्छ? त्यो अवस्थामा त छैन, तर हामीले अब केही महिना अगाडि भएको एकता घोषणालाई अब व्यवहारमै त्यसलाई प्रयोग गर्ने र त्यो प्रक्रियालाई अन्तिम रूप दिने प्रयास गरिराखेका छौँ। जस्तो यहाँ सूर्यबहादुर थापाका छोरा जो संस्थापक हुनुहुन्छ राप्रपाको, उहाँले त अब राप्रपा कामै लाग्दैन, राप्रपामा भित्री अनियमिततादेखि लिएर ढुलमुले नीति भन्ने यो बारम्बार यो शब्दहरू आउँछ, उहाँ अन्तै लाग्नुभयो, कङ्ग्रेसमा जानुभयो सुनिल थापा। तपाईँहरू चाहिँ यो पार्टी बनाउँछौँ उठाउँछौँ भनेर चाहिँ अहिले पनि एकदम कसिरै लागिरहनु भएको छ। राप्रपामा आकर्षणभन्दा पनि अहिले बढी पलायनको अवस्थामा यो कतै बालुवा पेलेर तेल निकाल्ने काममा त तपाईँहरू लाग्नु भएन? सुनिलजीको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी निर्माण र विकासमा उहाँको कुनै चाहिँ भूमिका र योगदान छैन है। उहाँ किनभने पछिल्लो कालखण्डमा आउनुभयो, उहाँ चाहिँ जागिरमा हुनुहुन्थ्यो, बुवाको नामबाट जुन मान सम्मान राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्राप्त गर्नुभयो, उहाँले सायद चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले पछिल्लो दिनमा जुन बाटो हिँडिराखेको छ त्यो बाटो सजिलो पनि छैन, कठिन छ। हाम्रो पार्टी अध्यक्ष कमल थापाले सधैँ भन्ने गर्नुभएको छ, राष्ट्रवादी हुन चाहिँ सजिलो छ तर राष्ट्रवादी भएर बाँच्न चाहिँ गाह्रो छ भनेर भन्छ। त्यो गाह्रो उहाँले चाहिँ देख्नुभयो होला
र उहाँले सजिलो बाटो लिनुभयो। उहाँलाई चाहिँ नि मैले शुभकामना भन्न बाहेक उहाँसँग धेरै चाहिँ नि आलोचना गर्ने, उहाँलाई चाहिँ नि टिका टिप्पणी गर्ने मेरो चाहिँ हक पनि छैन। म चाहिँ नि त्यो भन्न पनि चाहन्न। तर आउने र जानेको कुरा, आकर्षण विकर्षणको कुरा के हो भन्दाखेरि राजनीति के को लागि गर्ने भन्ने कुरा मुख्य कुरा हो। जसले निष्ठाको राजनीति गर्छ उनीहरू पलायन हुने प्रश्नै आउँदैन। जो हामी निष्ठाको राजनीति गरिराखेका छौँ, म सांसद हुन, मन्त्री हुन र यो देशको चाहिँ प्रधानमन्त्री हुन भन्दा पनि एउटा यस्तो मुद्दा जो राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको छ त्यो मुद्दाले मात्रै देशलाई जोड्न र बचाउन सक्छ। त्यो मुद्दा सके स्थापित गर्ने, नसके जीवित राख्ने भनेर म जस्ता मानिसहरू यसमा निष्ठापूर्वक छौँ। तपाईँ लागिरहनु भएको छ भने कोही मानिसहरू यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएपछि पद प्राप्ति गरिहालिएला, तुरुन्तै केही भइहालिएला भन्ने हिसाबले लागेका थिए। त्यो कुरा तत्काल असम्भव नदेखिने र अगाडिको सङ्घर्ष कठिन त्यो देखेपछि भाग्ने पनि होला। तर आउने मानिसहरूको सङ्ख्या हेर्नुहुन्छ भने म त एकदमै आशावादी छु। यो बिचमा पनि ठुलो सङ्ख्यामा काङ्ग्रेस कम्युनिस्टमा रहेका मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आइराख्नु भएको छ। मेरो निर्वाचन क्षेत्रको कुरा गर्नुहुन्छ, झापा जिल्लाको कुरा गर्नुहुन्छ भने त एउटा लहरको रूपमै चलेको छ र यसलाई देशव्यापी रूपमा परिणत गर्न सकियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढ्न कसैले रोक्न सक्दैन भन्ने मेरो चाहिँ दृढ विश्वास छ। अनि तपाईँहरू जतिको मान्छे त अहिलेको अवस्था हेर्दाखेरि कतै यो फोस्टो राजनीतिमा लागेको त होइन भन्ने कुरा आउँछ। तपाईँहरूको त यति तपाईँ जतिको मान्छे त अन्त पनि त बिग्न सक्नुहुन्छ नि। मैले भनिहालेँ नि, राजनीति के को लागि गर्ने भन्ने कुरा हो होइन। मलाई लाग्छ कि मैले सत्ताको राजनीतिलाई प्राथमिकता दिएको भए 56 सालदेखि म निरन्तर रूपमा संसदमा हुन्थेँ होला, मन्त्री हुन्थेँ होला। अहिले चाहिँ ठुल्ठुलो पार्टीको ठुल्ठुलो पदमा रहेर कति मानिसहरूलाई निर्देशन गरिराख्ने, घुमाउने ठाउँमा हुन्थ्यो होला। तर मैले भने कि मैले पदलाई प्राथमिकतामा राखेर राजनीति गरेको छैन, निष्ठाको लागि राजनीति गरेको मानिस हुँ। त्यस कारणले मैले सके मेरो जीवनकालमै मेरो मान्यता स्थापित गर्ने, सकिनँ भने पनि मेरो मान्यतालाई चाहिँ जीवित राखेर जाने कि यो फेरि मुद्दा आउने मेरो पुस्ताले चाहिँ उठाएर लैजान्छ। अब यहाँहरूले भनेको जस्तै के राजा र हिन्दू राष्ट्र फर्कने सम्भावना देख्नुहुन्छ तपाईँले? के छ आधार? राजसंस्था र हिन्दू राष्ट्र यो देशको आवश्यकता हो। मैले अरू बेला पनि भनेको छु, यो देशमा कुनै दिन राजा आउलान्, कमल थापा प्रधानमन्त्री होला, म पनि मन्त्री हुन पाउला भनेर लागेको होइन। भनेपछि तपाईँहरू होइन त्यो सोचले चाहिँ त्यो सपनाले आफू पनि शक्तिशाली हुन्छ कि भनेर लागिरहनु भएको होइन। त्यो सपनाले चाहिँ नि हामीले राजसंस्था चाहिन्छ भनेको होइन। राजसंस्था यो देशको आवश्यकता हो र राष्ट्रिय एकताको प्रतीकको रूपमा राजसंस्था रहनुपर्दछ। हिन्दू राष्ट्र कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो नेपाली जनताको पहिचान र एकतासँग सम्बन्धित विषय हो, नेपालको गौरवसँग सम्बन्धित विषय हो। त्यस कारणले सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल हुनुपर्दछ भनेर हामीले चाहिँ नि भन्दै आएका हौँ र यसमा हाम्रो कुनै स्वार्थ छैन। मैले भने नि, हामीले जुन बेला हिन्दू राष्ट्र र राजसंस्थाको कुरा उठायौँ त्यस बेला त ज्यान जान सक्ने अवस्था थियो, जिब्रो थुतिन सक्ने अवस्था थियो। के स्वार्थ थियो होला? त्यस कारणले हामीले यो देशको आवश्यकताको रूपमा यसलाई उठाएका हौँ। भनेपछि राजसंस्था फर्कियो भने फेरि तपाईँहरू चाहिँ होइन हो, राजसंस्था फर्कियो भने नम्बर 1 पार्टी बन्नुहुन्छ, शक्तिको पार्टी बन्नुहुन्छ, होइन तपाईँहरूमा शक्ति थपिन्छ। होइन, राजसंस्था फर्किने नफर्किने र फर्किँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी 1 नम्बर पार्टी हुने, नफर्किँदा नहुने भन्ने कुरा होइन। यो देशको आवश्यकताको कुरा हो र राष्ट्रिय प्रजातन्त्र पार्टीले सके राजसंस्था स्थापित गर्छ, हिन्दू राष्ट्र पुनर्स्थापित गर्छ, सकेन भने पनि यो मुद्दा जीवित राख्छ। त्यो हिसाबले हामीले आफूलाई क्रियाशील राखेका छौँ र मलाई चाहिँ के विश्वास छ भन्दाखेरि हाम्रै जीवनकालमा यो देशको आवश्यकता हो। किनभने हाम्रो आवश्यकता होइन कि देशको आवश्यकता हो, हामी सबैको आवश्यकता हो। त्यस कारणले राजसंस्था पनि हिन्दू राष्ट्र पनि पुनर्स्थापित हुन्छ। भनेपछि बालुवा पेलेर तेल निकाल्ने प्रयासमा तपाईँहरू हुनुहुन्न? यो देशको यथार्थ हो। आज घटनाक्रमले पनि प्रमाणित गरेको छ कि हिजो हामीले राजसंस्था र हिन्दू राष्ट्रको कुरा गर्दाखेरि धेरै मानिसहरू हामीलाई उल्टो बाटो हिँडेको, गलत काम गरेको जस्तो, ठुलै अपराध गरेको जस्तो ठान्दथे भने आज यो देशको यथार्थ रहेछ। ठिकै रहेछ कि एउटा राजा हटाएर हामीले कयौँ राजाहरू पाल्नुभन्दा राजसंस्था चाहिँ एकताको प्रतीकको रूपमा रहनु आवश्यक रहेछ भन्ने कुरा चाहिँ महसुस गरेर हामीसँग कुराकानी गरिराखेको अवस्था छ। र मेरो ठाउँ सन्दर्भको कुरा गर्नुहुन्छ भने त हिजो मलाई चाहिँ ढुङ्गा हान्ने, म माथि आक्रमण गर्न आउने साथीहरू नै आज चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर तिमीले भनेको कुरा ठिक रहेछ भनेर सहयोग गरिराख्नु भएको छ।
मैले अघि भने एउटै मात्रै कमजोरी के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्गठित रूपमा काम गर्न सकेन। राष्ट्रिय प्रजातन्त्र पार्टीको खास गरी नेता कार्यकर्ताहरूले नै आफूलाई ठिक ढङ्गले परिचालित गर्न सक्नु भएन, सकेनौँ, हामी आफू परिचालित हुन सकेनौँ, जसले गर्दाखेरि जनताको भावनालाई सङ्गठित रूपमा अभिव्यक्त गर्ने एउटा हामीले फोरम निर्माण गर्न सकेनौँ, वातावरण निर्माण गर्न सकेनौँ। जनताले नै के हो भन्दाखेरि यिनीहरूले बोकेको मुद्दा त ठिक छ, तर यिनीहरू चाहिँ बिचैमा गएर लत्तो छोड्छन् कि यिनीहरू बिचैमा फेरि झगडा गर्छन् कि, यस्ता कुराहरूमा आशंका गरेर जनताले निर्णय गरेर हामीलाई साथ दिन अप्ठ्यारो मानिराखेको अवस्था मात्रै हो। हस्, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद छ मनोजजी, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ संसदको विकास तथा प्रविधि समितिका सदस्य तथा राप्रपा नेता तथा एकमात्र राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनसँग। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।